नमस्कार नर्सरी क्लास हजुर सबैजना सन्चै हुनुहुन्छ घरमै बसिराख्नु भएको छ होला है र आज पनि म हजुरहरूलाई नयाँ स्टेप लिएर आइसकेको छु है म्यामको भिडियो हेरेर राम्रोसँग डान्स गर्नु होला हस् ल हेर्नुहोस् अब हामीले कुन चाहिँ गीतमा गराएको थियौँ त ताली बजाऊ भन्ने गीतमा चाहिँ डान्स गरिराखेका छौँ है अब चाहिँ आज चाहिँ हाम्रो लास्ट छ है लास्ट अन्तरा छ ताली बजाएको लास्ट एउटा मात्रै बाँकी छ अनि आज चाहिँ यो गीत पनि सकिन्छ हजुरहरूको लाइक आजको नयाँ स्टेप अनि आजको नयाँ स्टेप चाहिँ के छ त गीत चाहिँ माथि माथि उफ्र गीत सुनेर माथि माथि उफ्र भन्ने छ है लाइक अब त्यस्तो बनाउनुहोस् जम्प गर्ने हस् माथि माथि उफ्र माथि माथि उफ्र अनि फेरि गीत सुनेर माथि माथि उफ्र गर्नुहोस् हस् अनि पछि त्यसपछि के आउँछ त फेरि म्युजिक आउँछ है म्युजिक हामीले चाहिँ के गरेका छौँ त यो ए वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन अनि त्यसपछि फेरि के आउँछ त ए वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिन र चाहिँ फेरि सरल गरिदिन्छ है माथि माथि उफ्र माथि माथि उफ्र गीत सुनेर माथि माथि उफ्र है ल अब म हजुरलाई गीत बजाएर गरिदिन्छु आजलाई यति नै ओके नर्सरी क्लास बाई बाई